Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टको च्याप्टर वाइज क्वेसनको बारेमा कुराकानी गर्ने त जुन चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टको फुल मार्क्स चाहिँ 80 रहेको छ र पास मार्क 32 रहेको छ है त ख्याल गर्नु होला ल यसमा हाम्रो चाहिँ अल टुगेदर कतिवटा च्याप्टर छ भन्दाखेरि 12 वटा च्याप्टर रहेको छ के इम्पोर्टेन्ट रहेको छ सर्लक्क तपाईहरुले चाहिँ भन्दिने छु सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला ल अब युनिट 1 को कुराकानी गरौँ पहिला सुरुमा चाहिँ अर्गनाइजेसन भनेको के हो त्यसको बारेमा जान्नु पर्यो तिनीहरुको कन्सेप्ट भनेको डेफिनेसन भयो पर्पजहरु के रहेको छ र अर्गनाइजेसनको टाइपहरु के रहेको छ त यिनीहरु जान्नु पर्यो है त ल के भने रे अर्गनाइजेसन गोल भनेको के हो त्यसपछि पर्पजहरु के रहेको छ र तिनीहरुको टाइपहरु के रहेको छ त जुन चाहिँ तपाईको 78 मा पास्ट इयरको 78 मा आएको छ ल अर्को त्यसपछि चाहिँ तपाईहरुको फीचर अफ इफेक्टिभ अर्गनाइजेसन गोल भन्ने रहेको छ त्यो पनि जान्नु होला ओके र त्यसपछि गोल फर्मेसन भनेको के हो यिनीहरु पनि जान्नु पर्यो नि त गोल फर्मेसन त्यसपछि अर्को भनेको गोल सक्सेस भएन चेन्जिङ पर्सपेक्टिभ प्रब्लम अफ गोल फर्मेसन प्रब्लम के छ त गोल फर्मेसन गरिसकेपछि डेफिनेसनहरु भइसकेपछि तिनीहरुको प्रब्लमहरु के रहेको छ र चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन भनेको के हो यति जानिसकेपछि युनिट 1 लाई सकियो जुन चाहिँ पास्ट इयरको क्वेशनमा हेर्नुहुन्छ भने जुन चाहिँ मोडल क्वेशन त्यसपछि चाहिँ तपाईहरुलाई चाहिँ 78 र 79 को क्वेशनको आधारमा हेर्नुहुन्छ भने तपाईहरुको चाहिँ बेसिकली 10 मार्क्स क्वेशन आएको छ युनिट 1 बाट है त ल अब युनिट 2 को कुराकानी गरिहालौँ न त युनिट 2 मा चाहिँ कुराकानी गर्नुहुन्छ भने तपाईहरुको प्रिन्सिपल अफ म्यानेजमेन्टको तपाईहरुको चाहिँ डेफिनेसन क्यारेक्टरिस्टिक्सहरु र प्रिन्सिपल अफ म्यानेजमेन्टको के रहेको छ त म्यानेजमेन्टको तपाईहरुको चाहिँ त्यसको म्यानेजमेन्टको प्रिन्सिपल के छ क्यारेक्टरिस्टिक्स के छ म्यानेजमेन्ट भनेको के रहेको छ यिनीहरु जान्नु होला बुझ्नु भयो अब म्यानेजमेन्टमा सबै मैले एकैचोटी सबै भन्दै त क्यारेक्टरिस्टिक्स देखि लिएर फिचरहरु देखि लिएर फंक्सनहरु देखि लिएर डेफिनेसनहरु देखि लिएर सबै भइहाल्यो अनि त्यसपछि तपाईहरुको चाहिँ म्यानेजिङ हायरार्किकल भन्ने रहेको छ यो जान्नु होला भयो त्यसपछि म्यानेजरको टाइपहरु के रहेको छ त म्यानेजरको टाइपहरु के रहेको छ त त्यो जान्नु होला र म्यानेजरको स्किल के चाहिँ यो रोल चाहिँ के छ त म्यानेजर हुनको लागि चाहिँ स्किलहरु के हुनु पर्यो त्यसपछि चाहिँ म्यानेजरको रोल चाहिँ के रहेको छ त त्यो जान्नु होला यति जानिसकेपछि सकिएको बुझ्नु भयो र अर्को भनेको इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट भन्ने रहेको छ जुन चाहिँ यो चाहिँ 79 मा सोधिएको छ सो तपाईहरुको युनिट 1 र 2 मिसाउनु हुन्छ भने एउटा लङ क्वेशन आउँछ युनिट 1 र 2 मध्ये एउटा लङ क्वेशन आउँछ है त सो मिसाएर आउँछ भन्न खोजेको छु 5 गरेर पनि आउन सक्छ कि त सँगै दुईटा मध्ये कुनै एउटा चाहिँ लङ क्वेशन आउन सक्छ ल युनिट 2 बाट यति नै रहेको छ जुन चाहिँ म्यानेजमेन्टको तिनीहरुको म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स के रहेको छ डेफिनेसन के रहेको छ प्रिन्सिपलहरु के रहेको छ फंक्सनहरु के रहेको छ यति जान्नु होला अनि म्यानेजर हायरार्किकल भनेको के रहेको छ म्यानेजरको टाइपहरु के रहेको छ त्यसपछि म्यानेजर हुनको लागि स्किल के हुनु पर्यो रोल चाहिँ के रहेछ म्यानेजरको त्यो थाहा पाउनु पर्यो र अर्को भनेको चाहिँ लास्ट वन भनेको चाहिँ इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट भनेर रहेको छ ल युनिट 2 पनि सकियो अब युनिट 3 तर्फ लाग्यो युनिट 3 मा चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्लासिकल थ्योरी भनेको के हो क्लासिकल थ्योरीको तपाईहरुको लिमिटेसनहरु के रहेको छ कन्ट्रिब्युसन कसरी गर्न सक्नुहुन्छ इन्ट्रोडक्सनहरु भन्नुपर्छ क्लासिकल थ्योरीको डेफिनेसनहरु के कस्तो रहेको छ यिनीहरु जान्नु होला बुझ्नुभयो त्यसपछि त्यो जानिसकेपछि ह्युमन रिलेसन एन्ड बिहेभियर साइन्स थ्योरी रहेको छ त्यसपछि सिस्टम थ्योरी रहेको छ डिसिजन थ्योरी रहेको छ यिनीहरु थ्योरीहरु थुप्रै रहेको छ यिनीहरु थ्योरीहरुको कन्सेप्टहरु राम्रोसँग बुझ्नु होला पढ्नु होला भनेको बुझ्नु भयो के रहेको छ जुन चाहिँ तपाईहरुको पास्ट इयरमा जुन चाहिँ 78 को कुराकानी गर्नुहुन्छ भने ह्युमन रिलेसन एन्ड बिहेभियर साइन्स थ्योरी भन्ने आएको रहेको छ हो पास्ट इयरको क्वेशनमा हेर्नुहुन्छ भने आउट अफ दिस थ्योरीहरु बुझ्नु भयो
अर्को चाहिँ तपाईँहरूको चाहिँ अर्को भनेको तपाईँहरूको साइन्स थ्योरीहरू के रहेको छ, डिसिजन थ्योरी भयो, त्यसपछि म्यानेजमेन्ट साइन्स थ्योरीहरू भएको छ, यिनीहरू भयो। अनि अर्को छुट्याउनु नहुनुपर्ने तपाईँहरूको इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट र तिनीहरूको चाहिँ वर्कफोर्स डाइभर्सिटी भयो। ल अर्को चाहिँ तपाईँहरूको लर्निङ अर्गनाइजेसन भयो। यिनीहरू चाहिँ तपाईँहरूको राम्रोसँग हेर्नु होला। मैले हाइलाइट नगरे पनि मैले जति जे भनेको छु सबै चाहिँ राम्रोसँग हेर्नु होला। बुझ्नुभयो? ल युनिट 3बाट एउटा 5 मार्क्सको जुन चाहिँ सर्ट क्वेसनमा सोधिने क्वेसन रहेको छ। अब युनिट 4 तर्फ लाग्यो। युनिट 4 मा चाहिँ पहिला चाहिँ तपाईँहरूको चाहिँ इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल। हाम्रो नेपालमा चाहिँ बिजनेसको इन्भाइरोमेन्टहरू के कस्तो रहेको छ, तिनीहरूको मिनिङहरू, सिग्निफिकेन्सहरू, अनि त्यस के अरे कस्तो खालको इन्भाइरोमेन्टहरू रहेको छ बिजनेस गर्नको लागि, त्यसको बारेमा जान्नु पर्यो। र बिजनेस इन्भाइरोमेन्टको तपाईँहरूको चाहिँ कन्सेप्टहरू, डेफिनेसन भन्ने पनि भयो, कन्सेप्ट भन्ने पनि भयो, कुराकानी एउटै रहेको छ। यो भयो। त्यसपछि बिजनेस इन्भाइरोमेन्टको टाइपहरू के रहेको छ त्यो जान्नु होला। र इन्टरनल र एक्सटर्नल तपाईँहरूको चाहिँ तपाईँहरूको डिफ्रेन्स बिट्विनमा सोधिने गरेको छ। त्यसपछि चाहिँ यो भयो। यो भएपछि तपाईँको सोसल रेस्पोन्सिबिलिटी अफ बिजनेस भयो, यिनीहरूको कन्सेप्टहरू, त्यसपछि एप्रोचहरू के कस्तो रहेको छ त्यो जान्नु होला। यो भयो। र अरू कुनै पनि छ कि छैन यस्तो हुन्छ है त। ल यिनीहरू यति मात्र रहेको छ। यसमा तपाईँको मेनली सोधिने भनेको बिजनेस इन्भाइरोमेन्टको डेफिनेसन विथ इट्स टाइपहरू के रहेको छ त्यो सोध्छ। र अर्को तपाईँहरूको सोध्न भनेको चाहिँ तपाईँहरूको इन्टरनल र एक्सटर्नलको तपाईँहरूको डिफ्रेन्स बिट्विन सोध्न सक्छ। बुझ्नुभयो? र त्यसपछि तपाईँहरूको चाहिँ इमर्जिङ बिजनेस इन्भाइरोमेन्टमा तपाईँहरूको चाहिँ के कस्तो खालको नेपालमा इन्भाइरोमेन्टहरू क्रिएट छ बिजनेस गर्नको लागि त्यो हुनु पऱ्यो, त्यो जान्नु पऱ्यो। तपाईँहरूले बिजनेसको इथिक्सहरूको बारेमा मिनिङ जान्नु पऱ्यो। बिजनेस इथिक्स भनेको के हो, डेफिनेसन र तिनीहरूको सिग्निफिकेन्सहरू पनि जान्नु पऱ्यो। यति जानिसकेपछि त पुगिहाल्यो त। अनि टाइम रह्यो भने चाहिँ ल यति जानिसकेपछि ल यति नै जान्नु होला है त। ल युनिट 4बाट चाहिँ तपाईँहरूको चाहिँ एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन सोधिने गरेको छ। अलटुगेदर 15 मार्क्सको सोधिनेको छ, 15 मार्क्सको सोधिने गरेको छ भनेको के। ल अब युनिट 5 तर्फ लागिहाल्यो। युनिट 5 मा हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ थुप्रै खालको टपिकहरू रहेको छ। जुन चाहिँ सुरुमा प्लानिङ भनेको के हो, प्लानिङको डेफिनेसन, तिनीहरूको टाइपहरू, तिनीहरूको चाहिँ हेराइकल, तिनीहरूको के रहेको छ प्लानिङको जान्नु पर्यो, प्लानिङको बारेमा। बुझ्नुभयो? र प्लानिङको प्रोसेसहरू के कस्तो रहेको छ, इम्पोर्टेन्टहरू के रहेको छ प्लानिङको त्यो जान्नु होला। त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरूको डिफ्रेन्स बिट्विनमा सोधिने गरेको छ। जुन चाहिँ कुन रहेको छ त भन्दाखेरि यो स्ट्याटिकल प्लानिङ भन्ने रहेको छ एउटा। अनि अर्को चाहिँ कता गयो, ट्याक्टिकल प्लानिङ भनेर रहेको छ। ट्याक्टिकल प्लानिङ हो कि कता हो अरू कुछ है त। स्ट्याटिकल प्लानिङ इन्भाइरोमेन्टल यिनीहरू भयो। फर्मेसन एन्ड इम्प्लिमेन्टेसन स्ट्याटिक्स प्लानिङ यिनीहरू भयो। ल यसमा जे होस् तपाईँहरूको डिफ्रेन्स बिट्विन रहेको छ, जुन चाहिँ 78 मा पनि हेर्न सक्नुहुन्छ। डिफ्रेन्स बिट्विनमा चाहिँ तपाईँहरूको चाहिँ स्ट्याटिकल प्लानिङ र ट्याक्टिकल प्लानिङ भनेर रहेको छ। ट्याक्टिकल TACTIAL ट्याक्टिकल प्लानिङ भनेर रहेको छ। यसमा चाहिँ मेनली तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यति नै रहेको छ। अर्को चाहिँ तपाईँहरूको डिसिजन मेकिङ डेफिनेसन, एप्रोचहरू र तिनीहरूको चाहिँ कस्तो रहेको छ त्यति जानिसकेपछि पुग्यो। ल युनिट 5बाट पनि तपाईँको एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन आउन सक्छ। जुन चाहिँ पास्ट इयरको क्वेसनसम्म अहिलेसम्म तपाईँको 15 मार्क्सको सोधिएको छ। यसमा तपाईँको मेनली यो युनिट 5बाट पढ्नु पऱ्यो भने तपाईँको चाहिँ प्लानिङ भनेको के हो, प्लानिङको एडभान्टेज डिसएडभान्टेज त भइहाल्यो। त्यसपछि चाहिँ हेराइकल भनेर भयो। र तिनीहरूको इम्पोर्टेन्टहरू के कस्तो रहेको छ प्लानिङको, इम्पोर्टेन्ट अफ प्लानिङ के रहेको छ यति जान्नु होला। र क्यारेक्टरिस्टिक चाहिँ त नर्मल कुरा भयो, त्यो भयो। अब डिसिजन मेकिङको कुराकानी गर्नुहुन्छ। डिसिजन मेकिङको डेफिनेसन, तपाईँहरूको चाहिँ तिनीहरूको टाइपहरू भयो। त्यसपछि एप्रोचेसहरू भयो डिसिजन मेकिङको, यति जानिसकेपछि भइहाल्यो। बुझ्नुभयो? ल यति सकिसकेपछि तपाईँहरूको युनिट 5 पनि सकिगयो। अब युनिट 6 तर्फ लाग्यो। युनिट 6 मा तपाईँहरूको मेनली सोधिने भनेको चाहिँ
तपाईँहरूको कता गयो भन्दाखेरि सेन्ट्रलाइजेसन र सेन्ट्रलाइजेसनको डिफ्रेन्स बिट्विन भयो तिनीहरूको एडभान्टेज मिनिङहरू डिसएडभान्टेज भन्नुपर्दा सेन्ट्रलाइजेसनको एडभान्टेज डिसएडभान्टेज डेफिनेसन जान्नु पऱ्यो डिसेन्ट्रलाइजेसनको एडभान्टेज डिसएडभान्टेज र डेफिनेसनहरू जान्नु पऱ्यो बुझ्नुभयो त्यसपछि टाइप अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर भनेको के कस्तो रहेको छ टाइपहरू जान्नु पऱ्यो त्यसपछि अर्को भनेको चाहिँ तपाईँको अर्गनाइजेसन कन्सेप्ट र तिनीहरूको प्रिन्सिपल के कस्तो रहेको छ जान्नु पऱ्यो यो भयो त्यसपछि अर्को भनेको क्लासिकल र बिहेभियरको डिफ्रेन्स बिट्विन जान्नु पऱ्यो क्लासिकल र बिहेभियरको डिफ्रेन्स बिट्विन जान्नु पऱ्यो र अर्को चाहिँ अनि अर्को भनेको चाहिँ रुक्नु चाहिँ यति जानिसकेपछि डिपार्टमेन्टलाइजेसन भएन अनि यो डेलिगेसन अफ अथोरिटी भन्ने रहेको छ यो पनि जान्नु होला यिनीहरूको फिचरहरू के कस्तो रहेको छ एडभान्टेजहरू के कस्तो रहेको छ डिसएडभान्टेज भयो त्यसपछि मिनिङ भनेको तिनीहरूको कन्सेप्ट डेफिनेसन जान्नु होला यति जानिसकेपछि भइ त हाल्यो युनिट 6 के भनेर अर्गनाइजेसनको कन्सेप्टहरू प्रिन्सिपलहरू जान्नु होला त्यसपछि तपाईँहरूको चाहिँ एप्रोचेजहरू के कस्तो रहेको छ अर्गनाइजेसनको एप्रोचेजहरू छ नि त जुन चाहिँ तपाईँको क्लासिकल र बिहेभियरको डिफ्रेन्स बिट्विन जान्नु होला त्यसपछि तपाईँहरूको डेलिगेसन अफ अथोरिटी भनेको के रहेको तिनीहरूको मिनिङ एडभान्टेज डिसएडभान्टेज जान्नु होला सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको तपाईँहरूको डिफ्रेन्स बिट्विन तिनीहरूको एडभान्टेज डिसएडभान्टेज जान्नु होला त्यसपछि टाइप अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर भनेको के हो यिनीहरू जान्नु होला त्यसपछि युनिट 7 आयो युनिट 7 मा तपाईँहरूको लिडरसिप भनेको के हो डेफिनेसन तिनीहरूको फङ्सनहरू जान्नु होला बुझ्नुभयो लिडरसिप भनेको के रहेको छ मिनिङ भयो एडभान्टेज डिसएडभान्टेज त नर्मल कुरा भयो लिडरसिपको स्टाइलहरू के कस्तो रहेको छ यो पनि जान्नु होला तपाईँहरूले अनि त्यसपछि चाहिँ फङ्सन त भइहाल्यो एप्रोचेजहरू लिडरसिपको एप्रोचेजहरू के कस्तो रहेको छ त्यो पनि जान्नु होला तपाईँहरूको पास्ट इयरको क्वेसनमा आएको छ है हजुर मैले त्यसै हावामा बोलेको छैन त्यसपछि ग्रुप फर्मेसन भनेको के रहेको छ ग्रुप फर्मेसन पनि जान्नु होला त्यसपछि टाइप एन्ड क्यारेक्टरिस्टिक्स अफ ग्रुप फर्मेसन के कस्तो रहेको छ त्यो पनि जान्नु होला ल अब यति जानिसकेपछि त भइ त हाल्यो फर्मेसनहरू यसमा मेनली तपाईँहरूको युनिट 7बाट सोधिने गरेको के छ त भन्दाखेरि तपाईँहरूको त लिडरसिप भनेको के हो एडभान्टेज डिसएडभान्टेज टाइपहरू लिडरसिपको टाइपहरू के कस्तो रहेको छ एप्रोचेजहरू के कस्तो रहेको छ लिडरसिपको बारेमा भयो त्यसपछि तपाईँहरूको ग्रुप फर्मेसन भनेको के हो अनि त्यसपछि ग्रुप फर्मेसनको क्यारेक्टरिस्टिक्सहरू के रहेको छ टाइपहरू के कस्तो रहेको छ यति जानिसकेपछि भइहाल्यो युनिट 7बाट तपाईँहरूको सर्ट क्वेसनमा सोधिने गरेको छ 5 मार्क्स सोधिने गरेको छ युनिट 8 तर्फ लाग्यो युनिट 8 मा चाहिँ तपाईँहरूको मेनली सोधिने भनेको चाहिँ तपाईँहरूको निड हेराइकल थ्योरी भनेको के हो त्यो जान्नु होला निड हेराइकल थ्योरी भनेको के रहेको छ त्यो जान्नु होला मोटिभेसन भनेको के रहेको छ डेफिनेसन मोटिभेसन भनेको के रहेको छ डेफिनेसन र तपाईँहरूले चाहिँ इम्प्लोइलाई रिवार्ड सिस्टम कसरी दिन सक्नुहुन्छ मोटिभेट गर्नको लागि हो इम्प्लोइलाई मोटिभेट गर्नको लागि रिवार्ड कस्तो खालको दिनुहुन्छ के कस्तो रिवार्डहरू दिन सक्नुहुन्छ त्यो जान्नु होला अनि त्यसपछि मोटिभेट थ्रु द इम्प्लोइ पार्टिसिपेसन एउटा कुनै कार्यक्रममा गयो तिनीहरू पार्टिसिपेट गऱ्यो भने तिनीहरूलाई मोटिभेट कस्तो खालको दिन सक्नुहुन्छ त्यो भयो यति जानिसकेपछि त भइहाल्यो मलाई किन हो किन मलाई चाहिँ यसपालि चाहिँ तपाईँहरूको युनिट 8बाट सर्ट क्वेसनमा मोटिभेसन थ्रु इम्प्लोइ पार्टिसिपेसन नत्र त तपाईँहरूको रिवार्ड सिस्टम यो दुईवटा मध्ये एउटा आउँछ मलाई किन हो किन लागिरहेछ है त सो अब यसो तपाईँहरूको चाहिँ मिलाएर पनि लेख्न सक्नुहुन्छ रिवार्ड कस्तो खालको दिन सक्नुहुन्छ मोटिभेट गर्नको लागि राम्रो काम गरेको छ भने कस्तो खालको मोटिभेट गर्न सक्नुहुन्छ मेरो इक्जाम्पलको लागि मैले चाहिँ नर्मली मैले बुक पनि पढेँ होइन अहिलेसम्म सो कस्तो खालको रिवार्ड दिन सक्छु त भन्दाखेरि तिनीहरूलाई चाहिँ कि त स्यालेरी हल्का इन्क्रिमेन्ट गरिदिन सक्छु कि त तिनीहरूको लागि अब धेरै घुलमिल गराइदिन्छु भन्नुपर्छ राम्रो काम गरेको छ तिनीहरूको चाहिँ हल्का अवार्ड जस्तो पनि दिन सक्छु यस्तो खालको रिवार्डहरू दिन सक्छु अब इम्प्लोइलाई पार्टिसिपेसन गर्यो तिनीहरूलाई मोटिभेट कस्तो खालको दिन सक्नुहुन्छ कि त तिनीहरूलाई चाहिँ एउटा कम्पनीबाट अथवा राम्रो काम गरेको छ यो इभेन्ट एटेन्ड गरेको छ त्यो अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ यो प्रोग्राममा अथवा यो प्रोजेक्टमा काम गर है राम्रोसँग काम गर है यताउता भनेर मोटिभेट दिन सक्नुहुन्छ यस्तो खालको तपाईँहरूको अरू थ्योरीहरू हेर्न सक्नुहुन्छ है त ल अब युनिट 9 तर्फ लाग्नु युनिट 8बाट तपाईँको 5 मार्क्स सोधिने गरेको छ है त ल युनिट 9बाट हेर युनिट 9बाट चाहिँ तपाईँहरूको यिनीहरूको सर्लक्क मैले चाहिँ
हाइलाइट गरिहालेँ। कम्युनिकेसन भनेको के हो डेफिनेसन जान्नु पर्यो, त्यसपछि तपाईँहरूको टाइपहरू के कस्तो रहेको छ, अनि त्यसपछि त तपाईँहरूको प्रोसेसहरू के कस्तो रहेको छ, कम्युनिकेसनको यिनीहरू जान्नु पर्यो। फर्मल र इन्फर्मलको तपाईँहरूको डिफ्रेन्स बिट्विन जान्नु होला। त्यसपछि इन्टरपर्सनल र नन भर्बल कम्युनिकेसनको तपाईँहरूको डिफ्रेन्स बिट्विन जान्नु होला, डिफ्रेन्स बिट्विन भयो। त्यसपछि अर्को भनेको तपाईँहरूको इफेक्टिभ कम्युनिकेसन ब्यारियरहरू के कस्तो रहेको छ यिनीहरू जान्नु होला। यति जानिसकेपछि भयो ब्यारियर टु इफेक्टिभ कम्युनिकेसन भयो, फर्मल र इन्फर्मलको डिफ्रेन्स बिट्विन, इन्टरपर्सनल र नन भर्बल कम्युनिकेसनको डिफ्रेन्स बिट्विन, कम्युनिकेसन भनेको के हो, टाइपहरू कतिको रहेको छ, स्ट्रक्चरहरू के कस्तो रहेको छ, कन्सेप्टहरू के कस्तो रहेको छ जान्नु होला। युनिट 9बाट कम्युनिकेसनको टपिक सकियो, जो चाहिँ बेसिकली 5 मार्क्सको सोधिने गरेको छ। युनिट 10बाट लागिएर युनिट 10मा चाहिँ तपाईँहरूको चाहिँ कन्ट्रोल सिस्टम, कन्ट्रोल सिस्टमको कन्सेप्ट जुन चाहिँ डेफिनेसन भन्न सक्नुहुन्छ, प्रोसेसहरू के कस्तो रहेको छ र तिनीहरूको टाइपहरू के कस्तो रहेको छ, कन्ट्रोल सिस्टमको टाइपहरू के कस्तो रहेको छ त्यति जान्नु होला भयो। त्यसपछि त्यो जानिसकेपछि अनि त्यो क्यारेक्टरिस्टिक्स पनि जान्नु होला, कन्ट्रोल सिस्टमको क्यारेक्टरिस्टिक्सहरू के कस्तो रहेको छ त्यो पनि जान्नु है त। ल अब त्यसपछि क्वालिटी कन्ट्रोल सिस्टम भनेको के रहेको छ हो, क्वालिटी के अरे क्वालिटी कन्ट्रोल सिस्टम भनेको के रहेको छ, टोटल क्वालिटी कन्ट्रोल सिस्टम के अरे टोटल क्वालिटी म्यानेजमेन्ट TQM भनेको के हो यो पनि जान्नु होला। अनि अर्को यति नै रहेको छ। ल यति जानिसकेपछि सकियो युनिट 10बाट जुन चाहिँ 5 मार्क्सको सोधिने गरेको छ। 5 मार्क्सको लागि तपाईँहरूको के भयो, कन्ट्रोल सिस्टमको डेफिनेसन, टाइपहरू, कन्सेप्टहरू, क्यारेक्टरिस्टिक्स भयो। क्वालिटी कन्ट्रोल सिस्टमको कन्सेप्टहरू, त्यसपछि एडभान्टेज डिसएडभान्टेज छ भने भइहाल्यो। त्यसपछि टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट र तिनीहरूको टुल्सहरू के कस्तो रहेको छ एक्सप्लेन गर भनेर सोधिन सक्छ। युनिट 10बाट पनि 5 मार्क्सको सोधिने गरेको छ। ल अब युनिट 11मा आइहाल्यो। 11मा सेकेन्ड लास्ट वान क्वेसन रहेको छ। यसमा चाहिँ तपाईँहरूको ग्लोबलाइजेसन भनेको के हो, कन्सेप्टहरू, मेथडहरू के कस्तो रहेको छ, इफेक्टहरू के कस्तो रहेको छ लङ क्वेसनमा आउने हो है हजुर, लङ क्वेसनमा आउने हो। सो द्याट मैले सर्लक्कै 3वटै तपाईँहरूको चाहिँ हाइलाइट गरेको छ। के हाइलाइट गरेको छ, ग्लोबलाइजेसन भनेको के हो, तिनीहरूको मेथडहरू के रहेको छ, इफेक्टहरू के रहेको छ त अहिलेसम्म 3टैचोटि मोडल क्वेसनमा पनि सोधेको छ। 78 र 79 3टै इयरमा सोधेको छ। ग्लोबलाइजेसन भनेको कन्सेप्ट, डेफिनेसन, मेथडहरू के कस्तो रहेको छ, इफेक्टहरू के रहेको छ यिनीहरू सोधेको छ। र अर्को भनेको मल्टिनेसनल कम्पनी, मल्टिनेसनल कम्पनी भनेको के हो, तिनीहरूको चाहिँ टाइपहरू के कस्तो रहेको छ, एडभान्टेज डिसएडभान्टेज, जुन चाहिँ अहिलेसम्म सोधेको छ 79मा हेर्न सक्नुहुन्छ। ल जुन चाहिँ लङ क्वेसनमा आउने है हजुर 10 देखि 15 नम्बरको आउने हो कि त तपाईँहरूको ग्लोबलाइजेसनको डेफिनेसन र इफेक्टहरू लङ क्वेसनमा आयो भने सर्ट क्वेसनमा तपाईँहरूको चाहिँ मल्टिनेसनल कम्पनी भनेको के हो, एडभान्टेज र डिसएडभान्टेज सर्ट क्वेसनमा आउन सक्छ। सो बेसिकली तपाईँहरूको 10 देखि 15 मार्क्सको क्वेसन नम्बर युनिट नम्बर 11मा सोध्ने गरेको छ। युनिट नम्बर 12 जुन चाहिँ लास्ट वानको बारेमा कुराकानी गरौँ है त। ल लास्ट वानको कुराकानी गर्नुहुन्छ भने तपाईँहरूको बिजनेस सेक्टर इन नेपालमा ग्रोथ गर्नको लागि के कस्तो रहेको छ, डेफिनेसन के कस्तो, तपाईँहरूको चाहिँ क्राइटेरियाहरू कसरी ग्रोथ गर्न सक्नुहुन्छ आफ्नो बिजनेस नेपालमा, त्यसको लागि लेख। मेजर इन्डस्ट्रीहरू नेपालमा के कस्तो खालको रहेको छ त्योहरू लेख। त्यसपछि म्यानुफ्याक्चरिङहरू अनि एक्सपोर्टहरू त्योहरू भयो। सर्भिसेस सेक्टरहरू के कस्तो रहेको छ नेपालमा, कस्तो टाइपको सर्भिसेस सेक्टरहरू रहेको छ नेपालमा तिनीहरू भयो। र अनि त्यसपछि म्यानेजमेन्ट प्र्याक्टिस एन्ड बिजनेस कल्चर भयो यो। त्यसपछि मेजर प्रब्लम अफ बिजनेस इन नेपालको बारेमा भयो। ल यति नै रहेको छ।